नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ र कोरोनाको रोकथामको लागि, नियन्त्रणको लागि सरकारले चालेको कदम अझै पनि प्रभावकारी हुन सकेको छैन। कतिपय ठाउँमा किट पुगेको छैन, परीक्षण तीव्र गतिमा हुन सकेको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाका औषधिहरू आयो भनेर पनि विभिन्न सञ्चार माध्यममा आउन थालेको छ, भ्याक्सिनहरू बन्न थालेको छ, विश्वको ध्यान त्यतातिर केन्द्रित भएको छ, चीनको, फ्रान्सको, अमेरिकाको, अस्ट्रेलियाको, तर अझैसम्म भ्याक्सिन बन्न सकेको छैन। अब साँच्चीकै कोरोनाको औषधि बन्छ त नेपालमा? कति सम्भव छ त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता, मुस्ताङका सांसद प्रेम प्रसाद तुलाचन हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ मुस्ताङको नेता, नेपाल कम्युनिस्ट पार्टीको। आजको दिनमा कोरोनाको रोकथामको लागि सरकारले चालेको कदम कति प्रभावकारी छ? अब सन्तुष्ट गरिहाल्नु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। मुस्ताङ जिल्लाको हकमा जम्मा 120वटा किट चाहिँ पुगेको अवस्था रह्यो र चीनबाट ल्याउने जुन उपचारको सामानहरू, पिपिईको सामानहरू सबै काठमाडौँमा आएर पनि मुस्ताङमा पुर्याउन हप्तौँ दिन लागेको अवस्था रह्यो। किन पुर्याउन नसके मुस्ताङमा? केन्द्रबाट परदेशमा पठाउने, परदेशमा गएर पनि अब यो सम्पत्ति आफ्नै हो भन्ने अब त्यो त्यस्तो किसिमको सोच। प्रदेश सरकारले तपाईँलाई सहयोग गरेन? म भन्दैछु, निर्देशकसँग काठमाडौँबाट पोखरामा त्यो सामग्री पुगिसकेर पनि मैले क्षेत्रीय निर्देशकलाई मैले एक बजेबाट फोन सम्पर्क गर्नु खोजेको। म पोखरै थिएँ, लकडाउन अवधिभरि छिटोभन्दा छिटो मैले जिल्लामा पुर्याउनु पर्छ भन्ने मान्यताका साथ म सम्पर्क गर्दा बेलुका 5 बजेसम्म पनि सम्पर्क हुन सकेन। मुख्यमन्त्रीलाई फोन गरेँ, अनि उहाँका स्वकीयहरूलाई फोन गरेर सम्पर्क गर्दाखेरि बल्ल कल ब्याक आयो। आएपछि चाहिँ मैले सरी, म चाहिँ यो कामले व्यस्त रहेँ भन्ने कुराहरू आयो र भोलि बिहान 10 बजे बोलाइयो। त्यसमा पनि जम्मा त्यो हस्तान्तरण चाहिँ 2:30 बजे भयो। पोखरामा भीषण असिना पानी पर्यो त्यो दिनमा। त्यो दिनमा पनि मैले पठाउन सकेन। नेक्स्ट दिनमा चाहिँ म आफै मेरो स्वकीयलाई दौडाएर पठाएर माथि मुस्ताङ पुगेपछि अहिले चाहिँ करिबन 69वटा चाहिँ त्यो किटबाट चाहिँ परीक्षण गरिएको छ र जिल्लामा समग्र रूपमा साधारण स्वाब परीक्षण चाहिँ जम्मा एउटा मात्रै अब शङ्का लागेर अस्ति पोखराबाट जाने क्रममा चाहिँ एकजनालाई ज्वरो आएको भएर त्यो चाहिँ एकजनालाई स्वाब परीक्षण गरिएको छ र अन्य साधारण अहिलेसम्म ज्वरो पोजिटिभ भएको छैन। ज्वरो एकजनालाई शङ्का लागेको थियो, त्यो चाहिँ स्वाब परीक्षणको लागि पोखरा पठाइयो, त्यो पनि नेगेटिभ आएको अवस्था रह्यो। अब अलिकति हल्लाखल्ला चाहिँ बढी हामीलाई चिन्तित पनि बनायो यो बिचमा। अलिकति किन चिन्तित बनायो तपाईँलाई? के कारणले? होइन, लामो समयसम्म चाहिँ अब मुस्ताङे जनताहरू पोखरामा अड्केर बसेका थिए। पहिला त अब हाम्रो त 6 महिनासम्म मुस्ताङे जनताहरू चाहिँ करिबन 80% चाहिँ पोखरा, काठमाडौँ आएर यी गाउँमा व्यवसाय गरेर बस्ने प्रचलन छ। 80% जनता कि त पोखरा कि त काठमाडौँ, कि त व्यापारमा हिउँदको महिनामा त्यहाँ चाहिँ कुनै उत्पादन हुन सक्दैन, व्यापार हुँदैन, पर्यटन जाँदैन। ओन्ली 6 महिनामा एक बाली मात्रै हुने भएको हुँदाखेरि विशेष गरेर उपल्लो मुस्ताङका जनताहरू सबै यहाँ अड्किएर बसेको र चैत्र महिनाको 2 गते भीषण हिउँ परेर 2 फिटसम्म हिउँ परेपछि उहाँहरू चाहिँ यातायात अवरुद्ध भएर जान नसकेको अवस्थामा उनीहरू अड्केर बसेका थिए। त्यो भएर उनीहरूलाई अब बिचमा लानुपर्ने कुरामा हामीले धेरै पहलहरू गऱ्यौँ। गरेपछि 20-25 दिनपछि चाहिँ हामीले लाने प्रयत्न गऱ्यौँ। म काठमाडौँ आएँ। पोखराबाट मेरा प्रदेशका चन्द्रमोहनजी अनि इन्द्रधारा मान्डीज्यूहरू अत्यन्त लागेर अनि यहाँ कोअर्डिनेट गरेर प्रशासनसँग पनि कोअर्डिनेट गऱ्यो। लकडाउनको बेलामा घरभित्रै बस्नु भन्छ। अब हामीले त्यसमा तपाईँले पोखराबाट 500 मान्छेलाई मुस्ताङ लिएर जानु? एकदमै। अनि काठमाडौँबाट कतिजना लिएर जानु? करिबन 500 जना जति नै। काठमाडौँबाट पनि 500 जना लिएर जानु? कसै लिएर जानु त प्रेमजी? अहिले त लकडाउन छ। लकडाउनको बेलामा के भयो भने अत्यन्त हामी
20-21 दिनसम्म चाहिँ हामी लकडाउनमै बस्यौँ, कोठाभित्रै बस्यौँ। जब 14 दिनपछि 21 दिन भयो, 21 दिन पछिको दिनहरूमा चाहिँ अब लक्षण देखिने भए देखिन्थ्यो। अब अहिले मिडियामा पनि आइरहेको छ 14 दिनसम्म बाहिर सम्पर्क नगर्नु, के नगर्नु। त्यसपछि त 21 दिन भयो, अब 25औँ दिन पुग्ने अवस्थासम्म पनि हाम्रो लक्षणहरू देखिएन। कोही खर्च सकिएर बसेको, अब जान नपाएर दुखित अवस्थामा 10-12 जना एउटा कोठामा बस्नु परेको अवस्थाहरू थियो। हामी 3 जना सांसदहरू चाहिँ घर घरमा गयौँ, जनताहरूको, मुस्ताङी जनताहरूको घर घरमा पुग्यौँ, समस्या के छ राहतहरू लिएर बाँड्यौँ। अनि मुस्ताङमा लकडाउनको कारणले रोकिएका त्यो बिक्री हुन नसकेका तरकारीहरू हामीले न्युजमा खबर पायौँ। त्यसपछि उहाँ 30 रुपियाँ किलोमा खरिद गरेर खाद्यान्न लगायत ती मुस्ताङमा उत्पादित भएको चिजहरू चाहिँ पोखरामा मुस्ताङे जनतालाई हामीले त्यसरी बाँड्यौँ र त्यसरी हामी चाहिँ हाम्रो प्रयत्न रह्यो। त्यसपछि अब प्रशासनसँग पनि सल्लाह गऱ्यौँ। गरेपछि अब यो 25 दिन पुगिसकेपछि हामीहरू चाहिँ पोखराबाट पनि केही बसमा हालेर हामी पठाउन सफल भयौँ र एउटा अन्डरस्ट्यान्डिङमा। किनभने उहाँलाई चाहिँ हाम्रो बोर्डरमा सबै चेक गर्ने, ठाउँमा चेक गरेर मात्र सहकारीमा जानको लागि वातावरण बन्यो हैन। सरकारले तपाईँलाई साथ दियो। काठमाडौँबाट मुस्ताङी जनता घर पुगे, त्यो राम्रो कुरा हो हैन। पोखराबाट पनि गए, अहिले सबै मुस्ताङमै छन्, त्यसो छन्, सबै छन्, घरभित्रै बसिरहेको एकदमै हामीहरूको त्यो बोर्डरमा म्याग्दी र मुस्ताङको जुन बोर्डर छ, बोर्डरमा सबै कुरा स्वास्थ्य परीक्षण गरेर मात्र भित्राउने र आफ्नो गाउँपालिका पुग्नुभन्दा अगाडि पनि हामीहरूले त्यो स्वास्थ्य परीक्षण गर्ने, ज्वरो नाप्ने, यो कुनै किसिमको यो फोक्सो सम्बन्धीको कुनै त्यस्तो किसिमको साधारण चेकअप गर्ने कुराहरू छ, सबै गरेर मात्रै। कोही एकजनालाई मात्रै ज्वरो देखियो, 101 डिग्री ज्वरो देखिएपछि हामीलाई अलिकति त्रसित बनायो। त्यसपछि तुरन्तै स्वाब परीक्षणको लागि पोखरा पठाइयो। भोलि बिहान त्यसको रिपोर्ट आएपछि नेगेटिभ आएपछि सजिलो कि काठमाडौँ आउन सजिलो कि पोखरा आउन सजिलो? हाम्रो पोखरा आउन सजिलो। चीन पनि जान सकिन्छ नि त्यहाँबाट? जान त सकिन्छ, तर अहिले चाहिँ बोर्डर सिल गरेको अवस्था चाहिँ छ। बोर्डर सिल गरेको छ एकदमै होइन, यो लकडाउनकै कारणले हाम्रो त यहाँ लकडाउन हुनुभन्दा पहिला नै हामी सिल गरेका थियौँ। चिनिया कुनै पनि तलमाथि हामी नेपाली पक्ष पनि जान पाउँदैनौँ, उताबाट आउनु नपाउँदा आछैन। चिनिया नागरिकहरू आछैन नो कम्प्लिटली। पहिला चाहिँ के भने हिउँकै कारणले, हिउँ परेको कारणले नै आउनु नसक्ने, पछि लकडाउनकै कारणले मुस्ताङको प्रशासन लगायत उता चिनिया पक्षसँग वार्तै छलफलबाट नै प्रशासनबाट नै तपाईँको नागरिक पनि नपठाउनु ठ्याक्कै। किनभने जनताहरू त चिन जान पनि चाहन्छन् हैन, नेपाली मुस्ताङका जनताहरू के गर्नुपर्छ? सजिलो छ चिन जानको लागि? होइन, अहिले चाहिँ अब सधैँ खुल्ला चाहिँ गरेको अवस्था चाहिँ छैन। वर्षको 2 पटक व्यापार खुल्छ, टेलिफोन मार्फत व्यापारीहरूको ऊ चाहिँ हुन्छ र व्यापार चल्नुभन्दा मार्केट लाग्छ, एउटा हाट बजार जस्तो लाग्छ। त्यो सर्टेन 15 दिन 20 दिनको लागि दुवै पक्षको छलफल अग्रिम बैठक बसेर यो दिनबाट है हाम्रो सामान यो आउँछ, तपाईँहरूको सामान यो आउँछ भनेर निर्धारित समयभित्र नै त्यो चाहिँ मेला लाग्ने गर्छ। त्यसमा चाहिँ उताको कहिले उता हुन्छ, कहिले नेपाल सीमाभित्रै त्यो व्यापार चाहिँ चल्ने गर्छ। त्यसो भए अब कोरोनाको औषधि नेपालले बनाउन सक्छ, उत्पादन गर्न सक्छ? भ्याक्सिनको मैले यो वैज्ञानिक हिसाबबाट यो केमिकलहरूको कुरामा मलाई अनभिज्ञ छु, तर म 24 गते यो हिजो अस्तिको 24 गतेको बिहान 7:30 बजीतिर मलाई मुस्ताङबाटै मेरा धर्मगुरुले फोन गर्नुभयो। बिहान उठेर, उहाँको नाम के हो? मैले गुरु मात्रै भन्छु, धर्मगुरु हुनुहुन्छ। उहाँ चाहिँ 5 वर्षसम्म गुफामा ध्यानमा बसिराख्नु भएको छ। 5 वर्षसम्म लगातार गुफामा ध्यानमा बस्नु गुरु? ध्यानमा बस्नुहुन्छ उहाँ चाहिँ सिक्किमबाट आउनु? हजुर, धेरै वर्ष पहिला आएको। अनि नेपालको यो ठाउँमा यो हलेसी कहाँ पनि बसिसक्नु भएको र अहिले त्यहाँ चाहिँ गुरु रिम्पोछेको एउटा ठुलो गुफा छ, त्यहाँ चाहिँ ध्यान गरेर बस्नु भएको छ। र उहाँलाई एउटा म विश्वास त के छु भने उहाँ एउटा दैवी शक्तिबाट उहाँलाई एउटा ज्ञान दिन्छ भन्ने मलाई विश्वास लाग्छ। र उहाँले यो देशमा यत्रो किसिमको सङ्कट लागेको छ, यो सङ्क्रमण रोगले चाहिँ सताएको छ भन्ने उहाँलाई ज्ञान भइसक्यो। उहाँको शिष्य मार्फत त्यो ज्ञान भइसकेपछि उहाँले त्यो चाहिँ ध्यान गर्नुभयो। र उहाँले मलाई के भन्नुभयो, प्रेम सर भनेर बिहान उहाँको नम्बर मैले पाएपछि मैले कल गरेँ उहाँलाई। गरेपछि तपाईँको कोही बिरामीहरू यस्तो छ कि छैन भनेपछि अहिलेसम्म हाम्रो देशमा अरू धर्मगुरुले तपाईँलाई सोध्नुभयो कोरोनाको बिरामी छ कि छैन भनेर? छैन,
उहाँले सोध्नुभयो यदि त्यस्तो किसिमको बिरामीहरू छन् भनेपछि तपाईँले मलाई ध्यानमा आए अनुसार चाहिँ कुनै पनि ठाउँमा जानु आवश्यक छैन, यसको उपचार चाहिँ हाम्रै जग्गा जमिनमा उपलब्ध छ, त्यो खाएर टेस्ट गराउनुहोस् भनेर उहाँले मलाई त्यही कुरा भन्नुभयो। त्यसपछि बिहान 1 चम्चा मह खुवाउनुहोस्, त्यो जो सङ्क्रमित छ भोलि बिहान 1 चम्चा खुवाउनुहोस् र त्यो सङ्क्रमितलाई फेरि टेस्ट गराउनुहोस् भन्ने उहाँले त्यो भन्नुभएको छ। र उहाँले त अझ केसम्म भन्नुभयो भने ओ पोजिटिभ भएकोलाई चाहिँ कम सम्भावना हुन्छ यो कोरोनाको सङ्क्रमण हुन, र एबी ब्लड ग्रुप भएकोहरूलाई त्यो सङ्क्रमण गर्ने सम्भावना चाहिँ त्यो चाहिँ हुन्छ भनेर त्यतिसम्म पनि उहाँले त्यसरी भन्नुभएको छ। र मलाई पनि मेरो आफ्नो अनुभव छु, म 20 वर्ष अगाडि एकदमै यो टन्सिलको एकदम घाँटी दुख्ने ठुलो रोग मलाई ग्रसित थियो। काठमाडौँ आएँ, इन्डिया गएँ, कति चेक गरेँ तर भएन। र मलाई एकजना मेरो भेना पर्ने उहाँले के भन्नुभयो भने सालाजी तपाईँले चाहिँ घर म दिनको 1 चम्चा खानुहोस् त भनेर उहाँले भन्नुभएपछि अहिले मलाई कुनै किसिमको त्यो सङ्क्रमणबाट केही भएको छैन। र हाम्रो देशमा यस्तो किसिमको आयुर्वेदिक औषधिहरू चाहिँ प्रशस्त रूपमा छ। तर सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेर मैले यो परीक्षण गरिदिउँ भनेर मैले कतिचोटि मैले प्रधानमन्त्रीज्यूका पनि मैले लिखित रूपमा पुगेँ। हिजो लिखित रूपमा मेरो लेटर प्याडमा यो मह चाहिँ मैले मुस्ताङबाटै आएको मह नै एक सानो बस्तामा लगेर परीक्षण गरिदिनु भएको छ। गुरुले दिएर त्यो मह खायो भने कोरोना लाग्दैन, लाग्यो भने संक्रमणबाट बच्न सकिन्छ भन्ने कुरा तपाईँको भनाइ आयो। र यो चाहिँ मैले अब मह खाँदाखेरि साँच्चै कोरोनालाई भगाउन सक्छ संक्रमणलाई? अब यो कुरा चाहिँ परीक्षणपछि नै थाहा हुन्छ। तपाईँको गुरुले चाहिँ के भन्नुभयो धर्मगुरुले? उहाँले चाहिँ के भन्नुभयो भनेपछि यो जसलाई संक्रमण भएको छ त्यसलाई चाहिँ त्यो मह खुवाउनुहोस् र भोलि बिहान परीक्षण गराउनुहोस् भनेर भन्नुभएको छ। त्यसको रिजल्ट हेर्न बाँकी छ। र मैले बिरामी छ नि त काठमाडौँमा एकजना लगेर खुवाउनुहोस् तपाईँ। होइन, मैले दिइसकेको छु। मैले हिजो मात्र विश्व हुन्छ कि मैले प्रधानमन्त्रीज्यूका हिजो लिखित अनुसन्धान गरिदिनुहोस् भनेर मैले लिखित रूपमा दिएको छु। जब नेपालमा त्यो कुरा भयो भनेपछि नेपाल सरकार लगायत विश्वमा चाहिँ एउटा राम्रो सन्देश जान्छ। नेपालमा उत्पादित जुन चाहिँ आयुर्वेदिक अब म हो, म त त्यसलाई अमृतको रूपमा लिन्छु। अरूले कसरी लिन्छ? महलाई अमृतको रूपमा लिनु पनि पर्छ, किनभने धेरै मान्छेहरूले मह खान्छ। सन्चो हुन्छ भनेपछि हामीले टेस्ट मह खानेहरू पनि धेरै छन्। टेस्ट गर्नलाई के बिग्रियो छु प्रेमजी? तपाईँले भन्नुभयो यदि धर्मगुरुले दिएको मह खाएर कोरोना संक्रमणबाट बच्न सकिन्छ त औषधिको रूपमा आउँछ भने किन नखाने? किन नखाने? हो, एकदमै परीक्षण गर्नु पर्यो। उहाँ आफैले दिएको पनि होइन, मुस्ताङमा उत्पादित मह चाहिँ मेरो छोरीका यहाँ काठमाडौँमा मैले मागेँ। त्यही मह चाहिँ लिएर चाहिँ मैले टेस्ट गर्नको लागि प्रधानमन्त्रीका राजेश बज्राचार्यको टेबलमा राखेर ल परीक्षण गराउनुहोस्, यदि यसले राम्रो भयो भनेपछि विश्वमा यो चाहिँ सन्देश जान्छ। हामी कहाँ पनि रहेछ, नेपालमा पनि यस्तो पाइँदो रहेछ। र उहाँको भनाइ के थियो भने अलिकति तराई बेल्टमा त्यो केमिकलहरू भएकोले चाहिँ नहुन सक्छ र पहाडी इलाकामा भएको मह चाहिँ प्रयोग गराउनुहोस् भन्ने थियो। त्यसो भए पहाडी भेगमा भएको महलाई परीक्षण गराउनुहोस्। मैले कोरोना संक्रमण भएको व्यक्तिलाई बिरामीलाई खुवाउनुहोस् अनि मात्रै निको भयो कि भएन चेक गर्नु थाहा हुन्छ भन्ने अब भनाइ आएन। उहाँको भनाइ यही आयो। त्यसपछिको भनाइले तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ आजको दिनमा? जस्टिफाई गर्नुहोस् न। उहाँ अलिकति दैवी शक्ति पनि भएको व्यक्ति। म 70 सालमा ऋषिजी मैले भन्न राजी भन्नुपर्दा म नेपाली कङ्ग्रेसको बागी भएर उठ्ने बेलामा चाहिँ मेरा समर्थकहरू गएर उहाँलाई गुफामा हुनुहुन्थ्यो अनि गएर हेराउनु भएको छ। यो मान्छे चाहिँ यसो छ भनेर मैले चिन्तान पनि थिएन। अनि उहाँले यो मान्छे हार्छ, यसको ऊ चाहिँ छैन भन्नुभयो। म 12 मतले त्यो बेलामा हारेँ। 74 सालको निर्वाचन भयो। तपाईँ धेरै उसको मतले होइन, तपाईँको विजय सुनिश्चित छ। 70 सालमा त उहाँले 1 बजे 70 सालमा रोमी गौजलले जिते होइन त्यहाँबाट? हो। रोमी गौजल हार्नु हो, तपाईँले जित्नु? मैले जितेँ।
र यो सेक्टरमा तपाईँको चाहिँ सुनिश्चित छ यो ऊ छ त्यतिसम्मको उहाँको त्यो एउटा शक्ति दैवी शक्ति भन्छु मलाई त्यो कुनै चिना हेरेर पनि होइन केही पनि होइन त्यस्तो किसिमको शक्ति चाहिँ उहाँमा त्यो छ त्यसलाई त्यसैको आधारमा म चाहिँ त्यस भए मुस्ताङमा उत्पादन भएको बनेको मह खाएर कोरोनालाई रोक्न सकिन्छ संक्रमणलाई बचाउन सकिन्छ भने तपाईको तर्क आयो मेरो तर्क मुस्ताङ नै भएको बिरामीलाई पहाडी रेन्जमा भएको जुन केमिकल अब कसैले चिनी खुवाएको मह पनि हुनसक्छ तराईतिर अब त्यस्तो किसिमको हुनसक्छ पहाडी भूमिमा उत्पादन भएको प्योर महबाट यो चाहिँ संक्रमण चाहिँ त्यसको चाहिँ उपचार हुन्छ भनेर अर्गानिक महबाट अत्यन्तै यो अरू कुरा चाहिँ मलाई त्यसो भए तपाईले आज एउटा खुलासा गर्नुभयो हैन तपाईलाई धर्मगुरुले भन्नुभयो मह खुवाऊ कोरोना भगाऊ निको पारा बिरामी हैन त्यही आयो हैन तपाईले बनाइदियो तपाईलाई विश्वास छ मलाई विश्वास छ प्रयोगशालामा गएर किन तपाई त्यसलाई प्रमाणित नगर्ने त तपाईले अगाडि बढाउनु त मैले दिनुपर्ने ठाउँमा दिइसकेको छु मैले जहाँ पाएँ हो दिने कुरा हैन स्वास्थ्य मन्त्रीका धेरैचोटि मैले स्वास्थ्य मन्त्रीले तपाईले के भन्नु भएको त फोन सम्पर्क गर्दा फोन सम्पर्क भएको छैन मैले प्रधानमन्त्रीजीको स्वकीयको हातमा स्वास्थ्य मन्त्रीको पत्र पनि उहाँलाई दिएको छु त्यो महको प्याकेट मुस्ताङबाट ल्याएको महको ऊ पनि दिएछु सम्माननीय प्रधानमन्त्रीले लेखेको पत्र पनि त्यहाँ बुझाइसकेको छु उहाँबाट आफैले के अरे अर्थमन्त्री के भन् स्वास्थ्य मन्त्रीका चाहिँ समन्वय गर्ने जिम्मेवार म गर्छु भनेर उहाँले त्यो भन्नुभएको छ हेरौँ लेटेस्ट कतिको उहाँ चाहिँ संवेदनशील हुनुहुन्छ होइन त्यो हेर्न बाँकी छ त्यो बिग होइन हेरौँ गुरुले भन्नुभयो तपाईलाई विश्वास पनि दिलाउनु भयो तपाई विश्वस्त पनि हुन्छ आज आफू चाहिँ विश्वस्त छु किन विश्वले बनाउन सकेका छैन तपाईलाई थाहा छ कोरोनाको औषधि उत्पादन गर्न सकेका छैन भ्याक्सिन बनेको छैन अमेरिकाले बनाउन सकेन चाइनाले बनाउन सकेन फ्रान्सले बनाउन सकेन अस्ट्रेलियाले बनाउन सकेन अनि नेपालको मह खाएर कोरोना निको हुन्छ भने हैन मान्छेहरु हाँस्छ प्रेमजी कसैले विश्वास गर्न सक्छ हैन वैज्ञानिकमा आजसम्म निर्भर गर्छ नि त विश्वका वैज्ञानिकहरु लागेका छन् मेरो स्वकीय पनि अब प्रधानमन्त्रीलाई यो चिठी लेखेर दिनुपर्छ भन्दाखेरि मेरो स्वकीय पनि हाँसे तर मलाई के विश्वास त छ भनेपछि नेपालमा यस्तो किसिमको बुटीहरू छन् यस्तो किसिमको आयुर्वेदिक अब जुन औषधिहरू छन् त्यही औषधि लिएर इन्डियामा रिफाइन गरेर 500% लिएर बढी तिरेर नेपालमा आउँछन् नि तपाईलाई थाहा छ नि प्रेमजी हजुर हैन एकदम वैज्ञानिकहरू छन् डाक्टरहरू छन् चिकित्सकहरू छन् विज्ञहरू छन् उनीहरू लगातार लागेका छन् अहिलेसम्म 3 महिना 4 महिना भइसक्यो नेपालमा त्यस्तो मह पाइन्छ भन्ने कुरा उनलाई के थाहा म आफैलाई क्रोनिक घाँटीको यस्तो संक्रमित मान्छे म 15-20 वर्ष अगाडि कति एन्टिबायोटिक खाए होला मलाई क्यान्सरै हुन्छ कि भन्नेसम्म भएको मान्छे मलाई एकजना चाहिँ उता म्याग्दीको रुम भन्ने ठाउँको केशव नारायण भट्टाचार्य मेरो भेना पर्छ साला तपाईले दिनको 1 चम्चा मह खानुस् त भनेपछि मैले वर्षभरि नै त्यो एक हर्लिक्सको बट्टामा लोकल जुन अहिले गुरुले भनेको ठाउँबाटै मैले त्यो मह लिएर सेवन गरेँ अहिले मलाई कुनै किसिमको संक्रमण चाहिँ छैन हैन गुरुले कुन ठाउँको मह खायो भने कोरोना नियन्त्रण हुन्छ अथवा कोरोनाको औषधि चाहिँ को रूपमा लिन सकिन्छ भनेर मुस्ताङकै भनेर उहाँले भन्नुभएको होइन पहाडी इलाकामा पाइने मह लोकल मह भन्नुभयो अलिकति तराईतिर अब त्यो यो व्यापारिक हिसाबमा बनेकोहरुमा चाहिँ त्यो केमिकलहरु मिसेको हुन सक्छ के हुन सक्छ त्यो चाहिँ नभएर लोकल बनेको पहाडी एरियामा पाएको मुस्ताङको मात्रै भन्नु खोजे हैन त्यस्तो किसिमको मह सेवन गर्यो भने अर्गानिक महहरु बन्छन् त्यही मह चाहिँ सेवन गर्नुहरु छ नेपालमा है त्यो व्यवसायिक रूपमा अगाडि बढिसकेको छ प्रेमजी हजुर तपाईको एउटा भनाइ आयो तर्क आयो मुस्ताङमा मात्र होइन हाम्रो देशको हिमाली पहाडी भागमा ज्यादा मह उत्पादन हुन्छ आउँछ हैन हामी सबैले खान पनि खान्छौं हैन महको एकदम राम्रो किसिमको प्रभाव पनि छ हाम्रो सोसाइटीमा तपाईलाई थाहा छ जहाँ पनि महको प्रयोग हुन्छ एउटा कुरा मलाई के बताउनुस् भन्दाखेरि धर्मगुरुले साच्चै तपाईलाई आश्वस्त पार्ने आधारहरु त दिन सक्नु भएन नि फेरि हैन आधार त मैले भने नि म 20 वर्ष अगाडि यो अहिले पनि मैले सुनेको छु यो कोरोनाको उचाइ घाटीमा गएर बस्छ 2-3 दिनसम्म त्यसपछि चाहिँ त्यो सकिएपछि चाहिँ तल फोक्सोमा जान्छ गइसकेपछि त्यसले संक्रमण बढी हुन्छ भन्ने कुरा यो यदि घाटीमा त्यो संक्रमण चाहिँ त्यहाँ गएर बस्ने हो भने त्यो महबाट किनभने म घाटीको धेरै अब पीडित भएको मान्छे क्यान्सरै हुन्छ कि भनेर म त्रसित मान्छे त्यही महको कारणले म स्वस्थ छु त मैले अरूलाई के प्रमाण दिनु पर्यो यदि तपाईलाई अहिले कोरोना भयो भने पनि संक्रमण भयो भने म खाएपछि विश्व हुन्छ भने तपाईलाई विश्वास मलाई विश्वास छ
तर तपाईँलाई चाहिँ विश्वास छैन, अरूलाई होस् या नहोस्, अरूलाई होस् या नहोस्, तर मैले के भने प्रेमप्रसाद तुलाचनलाई विश्वास छ यदि आजको दिनमा तपाईँलाई कोरोनाको संक्रमण भयो भने तपाईँ भोलि नै मह खाएर आफूलाई विश्वास निको पार्ने र साँच्चै के भने यो किसिमको प्रविधि प्रयोग गर्ने पछि हुनुहुन्छ तपाईँ। म चाहिँ छु, म अहिले पनि तपाईँ पछि हट्नुहुन्न। नो नो म हट्दैन। तपाईँको आज सबैलाई आग्रह अनुरोध छ होइन, संक्रमित भएका बिरामीहरूलाई मह खानुहोस्, हो निको हुनुहोस्। यो मिडिया मार्फत म तपाईँका आएर मैले यो मिडिया मार्फत म के भन्न चाहन्छु भने यो 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई यो कानुन विपरीत होस् या जे होस्, तर यदि राम्रो हुन्छ भनेपछि मुख्यमन्त्रीहरू, स्वास्थ्यका निर्देशकहरू, डाक्टरहरू यो कोरोना सम्बन्धी जो जतिले सेवा गर्दै आउनुभएको छ, एकपटक त्यो विष होइन पहाडको अनुसन्धान गरौँ, अनुसन्धान लिएर जाउँ होइन। महले यदि कोरोनालाई तपाईँको निको पार्छ भने यो त ठुलो कुरा हो। निकै भएन भने पनि त परीक्षण गर्नु त राम्रो कुरा हो नि। राम्रो कुरा हो नि। एउटा औषधि कोरोनाको आयो भने त विश्वव्यापी रूपमा नेपालको इकोनोमी यति अगाडि बढ्छ, नेपालले ठुलो प्रगति गर्छ है संसारमा। हेर्नुहोस् त्यसैले नेपाल आजको दिनमा छ धनी मुलुकको रूपमा विशेषज्ञहरूले चाहिँ तपाईँको एकदम राम्रो तर्का बनाउनु नसकेको चिज चाहिँ हाम्रो छैन भने असम्भव छैन। जडीबुटी धेरै छ नेपालमा, छन् नेपालमा। त्यसैले यो प्रयोग गरौँ अब एकपटक प्रयोग गरेर हेरौँ। तपाईँको मिडिया मार्फत म देशभरिको राजनीतिक कर्मी, स्वास्थ्य कर्मी सबैलाई म एकपटक अनुरोध गर्न चाहन्छु। एकपटक मह खानुस्, परीक्षण गर्नुस्। कोरोनाको संक्रमण भएको व्यक्तिलाई तपाईँको सुझाव, मेरो सुझाव हो, धर्मगुरुले भने जस्तो गरी निको हुन्छ। अरू जडीबुटी पनि धेरै छ नि त नेपालमा त। छन्, किनभने तपाईँ भन्नुहुन्छ मेरै अहिले तत्काल भएको मेरो एकजना फुपू मुस्ताङमा बिरामी भएर पोखरा ल्यायो, पोखराबाट क्यान्सर लायो भने त्यो क्यान्सर लाएर भरतपुरमा लगेर गयो। भरतपुरको डाक्टरले के भन्यो, अस्पतालमा पनि भर्ना गर्नु मानेन, किनभने उहाँ चाहिँ धेरै कमजोर हुनुहुन्छ। त्यस कारणले चाहिँ अस्पतालमा भर्ना नगर, घरै औषधि उपचार गरे, अनि मान्छे हुँदैन भन्न मुस्ताङ पुऱ्याएको। उनीहरूले के जडीबुटी खाएछन्, अहिले लट्ठिटेर हिँड्ने भएको छ। जडीबुटीले धेरै फाइदा गर्छ। यो कुरा यो देशले सञ्जीवनी बुटी जडीबुटी भनेको सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटी नेपाल सरकारले अबको दिनमा पनि हाम्रो देशमा भएको जडीबुटीहरूको एउटा रिसर्च सेन्टर खोलौँ र हाम्रै देशमा औषधि चाहिँ बनाउने उद्योग चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ र त्यसलाई सदुपयोग गर्न नेपाल सरकारले दिनुपर्छ। अहिलेको सङ्क्रमणको बेलामा पनि आयुर्वेदिक औषधिको पनि हामी प्रयोग गरौँ भन्ने मेरो आफ्नो नेपाल सरकारलाई यो मिडिया मार्फत चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु। प्रेमजी, तपाईँले त्यहाँ गएर बुझेर हेरेर अध्ययन गरेर अनुसन्धान गरेर भन्दा पनि धर्मगुरुको आग्रहलाई तपाईँले आत्मसात गर्नुभयो, मान्नुभयो गरे होइन। धर्मगुरुले भनेको कुरो सही हुन्छ भने तपाईँको भनाइ छ अहिलेसम्म। त्यो होइन, तैपनि मलाई पनि तपाईँलाई निको भयो नि त, त्यसैले पनि निको भएको, तपाईँलाई निको पार्यो, तपाईँ तन्दुरुस्त हुनुहुन्छ आजको दिनमा, कुनै समस्या छैन। कति वर्ष हुनुभयो? म अहिले 60 वर्ष लाग्यो भन्छ, कुनै रोग छैन। सुगर चाहिँ छ, अरू केही रोग अरू चाहिँ छैन। मलाई त्यो बेलामा त क्यान्सरै हुन्छ कि भनेर हप्तामा मैले त्यो एन्टिबायोटिक कति खाएँ। अब कुरा गरेर मलाई चाहिँ त्यस्तो अवस्थामा त्यही मह खाएर मलाई चाहिँ अहिले यो अवस्थामा चाहिँ म यो कुनै किसिमको समस्या चाहिँ अहिले छैन। त्यो धर्मगुरुले तपाईँलाई भन्नुभयो, फोन गरेर भन्नुभयो होइन, कोरोनाको औषधि भनेको मह हो भनेर भन्नुभयो होइन, उहाँले भन्नुभयो, तपाईँलाई विश्वास लाग्यो। तपाईँले कोही आफ्नो मान्छेहरू छ भनेपछि यो सेवन गर्न चाहिँ भन्नुहोस् है। तर बिरामीहरू त धेरै छ नि त नेपालमा, संक्रमणको संख्या त बढिरहेछ। म खुवाउनको लागि आग्रह गर्नु पर्यो। मैले अनुरोध गरेँ आजबाट सबैले कोरोनाको संक्रमित बिरामीले मह खाउन्, निको हुन्छ, कुनै समस्या आउँदैन। समस्या हुन्छ हुँदैन भन्ने कुरा त त्यो त एकचोटि हेरिदिनु पर्यो नि। आज लागेको पोजिटिभ भएको मान्छेलाई त्यो खुवाएर 2-3 दिनसम्म लगातार बेलुकी खुवाउनुहोस् भनेको छन् अझ, अनि बिहान एकपल्ट खुवाउनुहोस्, त्यसपछि चाहिँ कस्तो किसिमको रिजल्ट आउँछ, त्यसपछि सफल भयो भने त त्यो गुरुको लागि मात्रै हो, मेरो लागि मात्रै हो, देशको लागि विश्वको लागि औषधिको रूपमा होइन भन्नुहोस् त। अगाडि बढ्यो भने मैले मेरो व्यक्तिगत लागि आएको हो र हजुर, यो त विश्वको नागरिकको लागि त वरदान हुन्छ है, वरदान हुन्छ। यसलाई अगाडि बढाउँ। अहिले यत्रो महामारी छ, हेर्नुहोस् त, मान्छेहरू
खै मैले तर्सित छन्। हेर्नुहोस् मैले हिजो पनि अक्लान्त छन्। म 24 गतिको बिहानदेखिबाट प्रधानमन्त्री कहाँ एकचोटि किनभने मैले सरकार प्रमुखलाई नसोधिकन मैले आदेश नलिकन यी यस्ता कुराहरू आज 4 दिन भइसक्यो गर्नु प्रधानमन्त्री हुँदैन भनेर हिजो प्रधानमन्त्रीलाई भेटेको 4 दिन भइसक्यो तर खोइ त हैन मैले भेटेको हिजो 1 बजे गएँ टाइम चाहिँ हिजो 1 बजे पाएँ तै पनि अलिक अस्वस्थको कारणले उहाँलाई भेट्नु नपाएपछि ल उहाँको कुरा सोकिए 2 जना आउनुभयो उहाँहरूको अगाडि सम्पूर्ण कुरा राखेको छु म लगेर दिएको छु उहाँहरू आश्वस्त हामी चेक गराउँछौँ भन्ने कुरा चाहिँ भएको छ काठमाडौँमा होस् भनेपछि जसलाई भयो भने आजै लगेर गराइदिनुहोस् भन्ने गर्दाखेरि उहाँहरूले काठमाडौँमा त्यो सङ्क्रमण चाहिँ छैन हैन एकजनालाई फेरि पनि लागेको हो भने गरिदिनुहोस् भएको छ उहाँ कुनै ठाउँमा सुदूरपश्चिममा पठाउनुहोस् बलिएको छ एकजनालाई बलिएको छ भने उहाँलाई युज गराउन सङ्क्रमण भएको छ एकजनालाई म खाँदैमा मान्छे मर्ने त होइन नि बिक होइन नि अमृतै हो नि एउटा इनर्जेटिक शक्ति पनि दिन्छ होला एउटा बायोलोजिकल हिसाबले शक्तिवर्धक पनि चिज हो त्यो खाउँ होइन खाउँ शक्ति र इनर्जी पनि प्राप्त गरौँ त्यसो भए जाउँ मुस्ताङमा विकास भएको छ तपाईँले चाहेको जस्तो हाम्रो जुन स्पिड हो हामी निर्वाचित भइसकेपछिको स्पिड हो त्यो चाहिँ अहिले अलिकति ब्रेक भएको अवस्था चाहिँ छ कसको कारणले ब्रेक भयो सरकारको कारण कि स्थानीय सरकारको पोलिटिकल पार्टी कि कर्मचारी कि म अलिअलि सरकारको कि अलिअलि कारण कि नेपाल सरकारको जुन चाहिँ यो सार्वजनिक खरिद ऐन जुन चाहिँ छैटौँको संशोधन ल्यायो त्यसपछि चाहिँ हाम्रो जुन सडक निर्माणका कुराहरू देशैभरको विकास निर्माणका कामहरू चाहिँ त्यसले अवरोध ल्यायो पक्कै पनि ल्यायो किनभने मुस्ताङ जिल्लाको बेनी जोमसङ कोरालाको जुन चाहिँ पिच गर्ने तयारी भइसकेको कारण पनि के थियो भने त्यो बेलामा चाहिँ 1 वर्षभित्र 10औं वर्षसम्म चाहिँ एकजनाले अरबौँको 10औं ठाउँमा काम लिन पाउने अल्पत्र भएर बसेका योजनाहरू छन् 1 वर्षभित्र त्यो संशोधनले के ल्यायो भने 1 वर्षभित्र त्यो सम्पन्न गर्ने भए गरेन भने चाहिँ तिम्रो फर्म चाहिँ ब्ल्याकलिस्टमा जान्छ वा कारबाहीमा पर्छ भन्ने जुन विधेयक ल्यायो त्यो ल्याएपछि चाहिँ देशभरका निर्माण व्यवसायहरू कुन ठाउँमा चाहिँ त्यो क्रोनिक प्रोजेक्टहरू छ त्यो सिद्ध्याउनतिर लागे जुन मुस्ताङको सडकहरू छोडेर त्यो त निर्माणाधीन समयमा थियो त्यो छोडेर अरू ठाउँमा जाँदाखेरि हाम्रा विकासका निर्माणका कामहरू सबै अल्पत्र परे र मैले पटक मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई यस्तो विधेयक ल्याउनु हुँदैन है किनभने पहिल्यै बुझेर ल्याउनु पर्छ किनभने त्यो निर्माण व्यवसायको कमजोरीले मात्रै अल्पत्र परेको होइन नेपाल सरकारको कारणले पनि कन्ट्र्याक्ट एउटा रेल मार्गको एउटा चाहिँ ठेक्का थियो 6 वर्ष भयो त्यो काम चाहिँ कम्प्लिट नभएको निर्माण व्यवसाय मेरो एकजना साथीको अनि तपाईँ पनि निर्माण व्यवसायमा मुक्त मान्छे हो नि त किन भनेपछि हेर्नुस् सरकारले मुआवजा नदिने हो जग्गाको मुआवजा नदिएर रोकिएको छ कतिपय ठाउँमा रुख काट्न नदिएर रोकिएको छ कतिपय गाउँको कारणहरूले पनि जनप्रतिनिधिको अब कारणले पनि रोकिएको अवस्था छ तर निर्माण व्यवसायको कारणले रोकिएको छ भने कारबाही गर होइन भनेपछि सरकारको कमजोरीले रोकिएको कामहरूमा 1 वर्षभित्र सक्ने भए सक होइन भनेपछि तिमीलाई कारबाहीमा पर्छ भनेपछि यी विकास निर्माणका कामहरू सबै अल्पत्र रहेको यो चाहिँ म सरकारलाई पनि दोष दिन्छु सरकारको कमजोरी कारणले गर्दा विकास हुन सकेन जसरी हुनु पर्थ्यो त्यसरी हुन सकेन केपी शर्मा ओली सफल प्रधानमन्त्री हो 50-50 भन्छु म के भने सफल चाहिँ अहिले अब यहाँ राजनीतिक दलका साथीहरू हाम्रै पार्टीका साथीहरूको बिचको कुरा सुन्दाखेरि मलाई प्रधानमन्त्री हटाउनु पर्छ भन्ने पनि छन् नो त्यसरी चाहिँ मेरो आफ्नो तपाईको ओपिनियन के हो हिसाबमा हेर्दाखेरि म चाहिँ तपाईको ओपिनियन ठ्याक्कै भन्नु सबैभन्दा पछि कांग्रेसबाट पार्टीमा नेकपा एमालेमा प्रवेश गरे साउनमा प्रवेश गरे मङ्सिरमा माननीय बनायो मलाई हामीहरूले भोट माग्न जाँदाखेरि चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ 5 वर्षसम्म स्थायी सरकार हुन्छ भनेर हामी प्रचार गर्यौं र मुस्ताङका मेरै साथी पहिला कांग्रेसको एकजना साथी हुनुहुन्थ्यो गाउँको एउटा सम्पन्न व्यक्ति कांग्रेसको एउटा जिल्ला स्तरको मान्छेले प्रेमजी तपाईँ चाहिँ नेकपाबाट उठ्नु भएको छ तपाईको नाममा होइन म केपी शर्मा ओलीको नाममा तपाईलाई म भोट हाल्छु
कङ्ग्रेसको मान्छेले। अनि तपाईँको आशा के हो त ठ्याक्कै भन्नुहोस् व्याख्या होइन होइन, म चाहिँ के भने अब 5 वर्षसम्म चाहिँ उहाँको नेतृत्वमा चाहिँ जानुपर्छ। केपी शर्मा ओलीकै नेतृत्वमा सरकार 5 वर्ष जानुपर्छ। सरकार हुनुपर्छ। सरकारको परिवर्तन आजको जब अब यदि बीचमा यसलाई डिसमेन्टल गर्ने जब प्रयत्न भएर यदि डिसमेन्टल हुनासाथ अर्को पटकको निर्वाचनमा 25% मत चाहिँ यो कारणले चाहिँ डिस्ट्रोय हुन्छ नेकपाको पार्टीको भन्ने मेरो ठम्याइ छ। किनभने नेपालमा त 25% त्यस्ता मान्छेहरू छन् जसले राम्रो गरेको छ त्यसलाई मत दिने, यदि नगरेको छ भने अरूलाई मत दिने त्यस्ता व्यक्तित्वहरू पनि प्रशस्त छन्। 25% त्यो छ। यदि अब यसलाई ब्रेकअप गर्ने हो भनेपछि अर्को पटकको निर्वाचनमा 25% मत चाहिँ बाहिर जान्छ। वान म्यान एक प्रमुख जिम्मेवारी तपाईँ कतातिर, पक्षमा कि विपक्षमा? होइन, मलाई बडा अप्ठ्यारो लाग्छ। वान मान वान पद चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो, म त्यसको मान्यतामै छु। एक व्यक्ति एक प्रमुख जिम्मेवारी हुनुपर्छ भन्ने हो। तर के हो भने पूर्व माओवादी र पूर्व एमाले दुवै महाअधिवेशनबाट निर्वाचित भएका छन्। यो पुनर्गठन भइसकेपछि, मिलन भइसकेपछि फेरि पनि महाअधिवेशन नहुनेसम्मलाई जो हो उनीहरू निर्वाचित भएको हुँदाखेरि चाहिँ अरूले हटाएर हुँदैन भन्ने मेरो मान्यता। कुरा म होइन, उहाँ चाहिँ अब यो पुनर्मिलन भइसकेपछि फेरि चाहिँ महाअधिवेशन नहुनेसम्म चाहिँ उहाँ दुवैजना चाहिँ भएर चलाउनु भएको छ। त्यसरी नै चल्नुपर्छ। पार्टी फुट्दैन कम्युनिस्ट पार्टी। म त अब देखिसक्यो नि, फुटेपछि के हुन्छ भन्ने कुरो त अब बुझ्नु पर्यो नि नेताहरूले। तपाईँ मन्त्री बन्नको लागि प्रधानमन्त्रीको समर्थन गरिरहेको होइन, चाकरी गरिरहेको होइन? तपाईँ यो मिडिया मार्फत म के भन्न चाहन्छु भने म यो संसद अहिलेको जुन चाहिँ निर्वाचनको लागि पनि म 2 दिनसम्म चाहिँ मलाई नगर, म 17 सालमा जे गरेर म लडेँ। अब चाहिँ धेरै वर्ष लामोसम्म 20औं वर्षसम्म झोला बोकेर पार्टीमा लागेका साथीहरूलाई उठाऊ, मलाई नउठाऊ भनेर म भन्ने मान्छे 77वटा जिल्लामा त्यस्तो भन्ने मान्छे कोही होला? मान्छेहरू डेलिगेसन ल्याएर प्लेनमा मान्छे ल्याएर होटेलमा खुवाएर नेतामा दबाब दिने म सोध्नुहोस् हाम्रो कार्यकर्ता साथीहरूलाई, तपाईँ हामीले अगाडि बढाउँदा तपाईँले धोका दिन पाउँदैन, हाम्रो उम्मेदवार भनेको तपाईँ हो, तपाईँ विकल्प छैन भनेर साथीहरूले 2 दिनसम्म चाहिँ अनुरोध गरेपछि बल्ल मैले स्वीकार गरेर अब योभन्दा बढी चाहिँ मैले जानु हुँदैन। साथीभाइको जुन चाहिँ चाहना हो, उहाँहरूको इच्छा हो, त्यो मैले मारेँ भने भोलिको दिनमा उहाँहरूले फेरि पनि त्यो जुन चाहिँ आकाङ्क्षा हो त्यो चाहिँ मरेर जानेछ भन्ने हिसाबले मैले निर्णय गर्नु परेको। ऋषिजी अहिले मन्त्री बन्ने, प्रधानमन्त्रीको चाकरी गर्ने, प्रचण्ड घरमा जाने तपाईँको रुचिको विषय होइन? प्रेमप्रसाद तुलाचनलाई म यो पद हेर्नुहोस्, अब यो मान्य हुने मन्त्री हुने चाहना भएको भए म पहिले मन्त्री बनिसक्नुहुन्थ्यो, म बनिसक्थेँ। मलाई मेरो कोठामा हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा हुँदै मेरो व्यक्तित्व र मेरो कार्य दक्षता देखेर पश्चिमाञ्चलको हेर्ने टिकट दिने मान्छे जोनसम्म आएर 4 घन्टासम्म मलाई तपाईँ नेकपाबाट आइदिनुहोस्, नेकपाबाट उठ्नुहोस्, टिकट दिने मान्छे म हुँ, तपाईँलाई मानिएको बिल्ला भेराउने जिम्मेवारी मेरो भनेर 4 घन्टासम्म मलाई त्यसरी कोठामा बन्दी कोठामा राखेर सम्झाउँदाखेरि पनि म पार्टीको जिम्मेवारी, पार्टीको अनुशासन अनुसार म बस्नुपर्छ भनेर म त्यसरी बस्ने मान्छे। मलाई यदि चाहने हो भने म त्यो बेलामा मान्ने भइसक्दै त्यो बेला मन्त्री भइसक्छु। म व्यावसायिक हिसाबले म निर्माण व्यवसाय भएर गरिबलाई अब केही 2 पैसा कमाए पनि सबैलाई दुखी गरिबहरूलाई म बाँड्दै हिँडेछु। अहिले पनि तपाईँ भन्नुहुन्छ भोलि पर्सि बाँड्दैछ, मेरो 6 महिनाको तलब चाहिँ मैले खाद्यान्न लगेर मेरो गाउँमा लगेर राखेको छु। सबैलाई राहत पुगेको छ त? पुगेछ। भोकै कोही पनि छैन, कोही पनि भोकै नबसुन्। पोखरामा अल्पत्र परेका यी 500-600 जना मुस्ताङ्गे जनतालाई पनि हामीले पोखरा महानगरपालिकामा अनुरोध गरेर हामी आफै मेरै गाडीमा लगेर मान्य साथीहरू हामीहरू एक भएर मुस्ताङबाट साग लिएर, तरकारी त उहाँले दिए छैन, दाल र चामल मात्र दियो। मुस्ताङमा नबिगेको साग शुद्ध किनेर हाम्रो गोजीको पैसाले किनेर हाम्रो जनतालाई त्यसरी खुवाएको छु। त्यो भएर चाहिँ धेरै मान्छेहरूले म चाहिँ प्रेमप्रसाद तुलाचनलाई यो पद, यो मन्त्री बनाउला, यो बनाउला भन्ने हिसाबले होइन कि यो मान्छे गएपछि जिल्लामा इमान्दारीसँग काम गर्छ। म किनभने पहिला पनि 54 सालमा होला स्थानीय निर्वाचन हुँदाखेरि नेपाली कङ्ग्रेसको तर्फबाट म जिल्ला विकास समितिको सदस्य भएको थिएँ। त्यसमा बेला पनि बहुदलीय व्यवस्थामा मलाई निर्विरोध
दिएर म निर्वाचित भएको मान्छे त्यो बेलामा हेरिसकेका छन् मान्छेहरूले विकास निर्माणको कुराहरू हेर्ने हो भने म बोर्डरदेखि तल मेरो उसम्म चाहिँ सबै ठाउँमा म पुगेको छु व्यावसायिक हिसाबले तपाईसँग पैसा प्रशस्त छ पैसा यस्तो पैसाले जे पनि काम हुन्छ त्यतातिरको कुरा चाहिँ पैसा बिना केही पनि हुँदैन होइन एउटा भावनाको कुरा हो पैसा हुने मभन्दा पैसा हुने कति छन् तर आर्थिक रूपमा पनि त एकदम सबल र सच्चे मान्छे चाहियो नि मुस्ताङमा त त्यहाँको जनताको लागि काम गर्नको लागि विकास गर्नको लागि त होइन काम गर्ने मान्छे चाहियो पैसाको कुरा छोड्नु पैसा बिना देशको राजनीति चलेको छ र भने त्यो त चलेको छैन अब अलिकति खर्च त गर्नु पर्ने चुनावमा त धेरै खर्च हुन्छ हाम्रो देशमा करोड रुपियाँ खर्च हुन्छ तपाईँलाई थाहा छ मुस्ताङमा हुन्छ तपाईँले भोग्नु भएको छ कार्यकर्ता पाल्नै पर्यो अब दौडधोप गर्नु पर्यो ठाउँ महँगो छ अब कम्युनिस्ट पार्टी नछोड्ने अब खै अब छोड्ने भए त छोड्थ्यो होला अब फेरि नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने हो कि होइन मलाई त्यो 47 सालदेखिबाट 74 सालसम्म म चाहिँ कतै नगएर बसेको म कङ्ग्रेस हुँ भनेर बसेको त्यो बेलामा पनि अब नेकपामा आइसकेपछि हामी यताउता मलाई यो अहिले पनि नेताहरूको यो ग्रुप र ऊ ग्रुप भन्ने मलाई सरकारको कुरा छैन जसले राम्रो काम गर्छ केपी शर्मा ओलीले हामीहरू यो 1300 जना एकै दिनमा प्रवेश गरे हो केपी शर्मा ओलीको मुस्ताङमा भ्रमण गएर उहाँको हातबाट हामी टिकट ल्याएको हो किनभने हामी त्यसमा जानुमा पनि एउटा इमान्दारी छन् र मुस्ताङको त्यो 72 सालमा त्यो सडक कोरलाको सडक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली रविन्द्र अधिकारी चाहिँ विकास समितिको संयोजक हुँदाखेरि नै त्यो बाटो खोल्ने काम भएको हामीले त गुण बिर्सनु हुँदैन त्यस कारणले पनि जिल्लाको विकासमा यो कोरला जोड्ने हामीहरूको झुकाप चाहिँ नेपालको सम्बन्ध राम्रो छ हुनुपर्छ हैन तर तपाईँलाई थाहा छ नि चिनिया नागरिकले हिजो नेपाल परहरूलाई कुटे नि पिटे नि थाहा पाउनु पर्छ त्यो त रेयर केसहरू हुन्छ नि अति भइसकेपछि उनीहरू अब भ्रमणमा आए नेपालमा लकडाउनमा फसे बिचराहरू उनीहरूले एउटा त्यसरी कुट्नु पिट्नु भन्दा पनि आफ्नो सम्बन्धित राजदूतका त्यो इन्फर्मेसन पुर्याएर प्रक्रियाहरू अरू पनि छन् नि हैन निषेधित क्षेत्रमा गएर पिटे नि त पुलिसहरुलाई गए अब मान्छे मर्ता क्या नै कर्ता भन्छ नि त्यो अवस्थामा उनीहरूलाई अति भइसकेपछि उनीहरूले त्यो चाहिँ माध्यम चाहिँ थाहा नभएर पनि त्यो हुन सक्छ नत्र भने राजदूत छ नि त दूतावास छ त्यसो विकास र समृद्धिको लागि चिनिया यो सडकले फाइदा गरेको छ नेपाललाई त्यो जुन किसिमको तपाईको मुस्ताङबाट जोडियो नि गर्छ भन्ने कुरामा म विश्वस्त छु किनभने त्यो बाटो खुल्ना साथ चीनको बाटो पर्यटकको विषयमा पनि र हाम्रो सामग्रीहरू पनि उताबाट मुस्ताङमा विकासको लागि त्यो अनिवार्य आवश्यक थियो एकदमै आवश्यक त्यो नाका खोलिसकेपछि तपाईँलाई फाइदा भएको छ फाइदा हुन्छ अहिलेसम्म भएको छैन नाका खोलिसकेको त छैन नि हैन तर पनि खोलिरहेछ मान्छे त आवाजात गरिरहेछ नि बेला आवाजात चाहिँ बेला गइरहेछ बेलामा चाहिँ त्यो हुन्छ त्यसले गर्दाखेरि चीनको सामानहरू चाहिँ हाम्रो मुस्ताङ जिल्लामा आइरहेको छ कोही काठमाडौँ पनि आउँछन् कोही अब तराईतिर पनि अब जाने गरेको छ तर हाम्रो सामान पनि गएको छ त्यो आवाजात त्यो बाटर सिस्टम त चलिरहेछ नि त्यसो हाम्रो देशमा विकास र समृद्धिको लागि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार किन असफल भयो त जनताको मन जित्न किन सकेन त भ्रष्टाचार जताततै किन बढेको प्रेमजी तपाईँ जनताको प्रतिनिधि नाताले बताउनुहोस् त कहाँ चुक्यो वर्तमान सरकार किन जनताको मनमा बस्न सकेन मैले अस्ति बालुवाटारमा प्रधानमन्त्रीज्यूलाई त्यही भने प्रधानमन्त्रीज्यू अब तपाईँको नेतृत्व चाहिँ आवश्यक छ तर हाम्रो तर्फबाट तपाईँको तर्फबाट भएका कमी कमजोरी पनि आत्मसात गर्नुपर्छ सुधार्नुपर्छ कतिपय मन्त्रीहरू तपाईँले मन्त्रीमण्डलमा समावेश गर्नु भएको छ सही तरिकाबाट भएको छैन यो चाहिँ सुधार्नै पर्छ भनेर मैले आफैले मेरो 2 मिनटको टाइममा मैले त्यही कुरा राखेको छु सबै मान्छे एउटै हुँदैनन् हेर्नुहोस् दुधले धोएको चाहिँ अब नपाइँदो रहेछ अब हामीलाई पनि त दुःख लाग्छ अब भोलि बिहान हामीलाई भन्दा पनि हाम्रा भोट माग्ने कार्यकर्ताहरू गाउँ गाउँमा जाँदाखेरि अब त्यो भ्रष्टाचारको कुराहरू निस्किँदाखेरि अब कार्यकर्ता साथीहरूलाई त्यो जनता सामु जाँदाखेरि लुक अब देखाउन अलिकति अप्ठ्यारो चाहिँ भएको छ अब यो कसरी हो के हो अब त्यो चाहिँ सुधार्नुपर्छ अब यस्तो किसिमको प्रधानमन्त्रीले आफ्नो कार्यशैली परिवर्तन गर्नुहोला प्रेमजी तपाईँलाई विश्वास छ गर्नुपर्छ मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ भन्ने पक्ष हो तपाईँ अब फेरबदल गर्नुपर्छ फेरबदल गर्नु चाहिँ जरुरी छ अहिलेको मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेनन् भन्ने निष्कर्ष छैन कार्यकर्ता राम्रा पनि छन् कतिपयहरू परिवर्तन गर्नुपर्ने मान्छेहरू पनि छन् त्यो कुरा तपाईँले प्रधानमन्त्रीलाई भन्नुभयो भनेछु मैले स्पष्ट रूपमा तपाईँले यो मन्त्रीमण्डल उचाइमा हाम्रो कमजोरी भएको छ यसमा चाहिँ हामीले आत्मसात गरेर परिवर्तन गर्नुपर्ने कुराहरूमा चाहिँ सोच्नुपर्छ है भनेर मैले प्रधानमन्त्रीज्यूलाई
सबैको अगाडि मैले यही कुरा राखिदिएको छु। हुनु पनि वास्तविकता यही हो। मुस्ताङमा सबै गाउँमा सडकहरू पुग्यो? अधिकांश ठाउँमा जोडिएको छ, कोही ठाउँमा पुग्न अहिले क्रमागत रूपमा योजना परेको छ। पिचहरू चाहिँ कहाँ भएको छ मुस्ताङमा? पिचको चाहिँ त अब अहिले ठ्याक्कै भनिदिनुहोस्। ठ्याक्कै कागबिनीदेखि मुक्तिनाथसम्म भएको चाहिँ त यो 20-22 किलोमिटर चाहिँ पहिल्यै भइसकेको हो। अहिले चाहिँ बन्ने क्रममा यही मैले अब सरकारको यो सार्वजनिक खरिद ऐनको जुन नियम चाहिँ छैटौँ कि सैतौँ त्यो संशोधन आयो, त्यो आएदेखिबाट पिच गर्न तयार भएका व्यवसायीहरू सब कुरा तयारी हुँदाखेरि पनि गत सालको वैशाखमा पिच भइसक्थ्यो, तर त्यो सार्वजनिक खराब किसिमको त्यो सार्वजनिक खरिद ऐन आएको कारणले तीहरू पुराना क्रोनिक प्रोजेक्टहरूमा जान बाध्य भए। त्यसपछि त्यो ढिला हुन गएको हो र अब हामीले अब यो सांसदको जुन चाहिँ एउटा क्षेत्र अधिकारभित्र पर्ने क्षेत्रहरूमा पनि एक एकवटा प्रोजेक्टहरू चाहिँ छान्ने भन्ने विषयमा नि कालोपत्र अब चाहिँ कालोपत्र गर्ने त्यसो भए मुस्ताङको क्रममा अब हामी जाँदैछौँ। कालोपत्रे पुग्छ अधिकांश ठाउँहरूमा चाहिँ त्यहाँ कुनै समस्या हुँदैन, सडक सञ्जाल जोडिन्छ। हामीहरूको ग्राभलको बाटो त अधिकांश गाउँहरूमा पुगेको छ। अधिकांश गाउँहरू पुग्छ, अधिकांश सडकहरू सबै गाउँमा अधिकांशमा पुगेको छ। ग्राभल रोड चाहिँ पुगेको छ, तर त्यसलाई स्तर उन्नति गर्नु चाहिँ जरुरी चाहिँ छ र हामी त्यो क्रममा लागिरहेका छौँ। कुरा गर्दा पर्यटन क्षेत्रको विकास र विस्तारमा मुस्ताङको पनि महत्त्वपूर्ण भूमिका छ। मुक्तिनाथ हैन, त्यहाँ धेरै मान्छेहरू आउँछ नि, भारतीय पर्यटकहरू एकदम धेरै आउँछ। तर मैले एउटा विडम्बना के भन्छु भने अब ऋषिजी, यो देशको मन्त्रीहरू, यो देशका विज्ञहरूलाई मैले सधैँ म यो भन्ने गरेको छु, म सदनमा पनि त्यो गरेको छु, यो हिमाली जिल्लाहरूलाई लगानी गर्न चाहिँ तपाईँहरू पछि नपर्नुहोस्। किनभने पर्यटन हेर्न आउने भनेको यी हिमाली जिल्ला सोलुखुम्बु, डोल्पा, मनाङ, मुस्ताङ यी क्षेत्रहरूमा जति हामीले पर्यटनको चाहिँ पूर्वाधारहरू चाहिँ गर्नु सक्यो त्यति विदेशबाट प्लेन चढेर काठमाडौँ आउँछ, पोखरा आउँछ, त्यहाँ जाँदा सबै ठाउँमा त्यसले चाहिँ लगानी छोड्दै जान्छ। हो, काठमाडौँमा विकास गरेर काठमाडौँबाट फर्केर गयो, चितवनमा आयो, चितवनबाट फर्केर गयो। जब हामीले त्यो हिमाली क्षेत्रहरूमा गऱ्यो भने त अल द वे फ्रम काठमाडौँदेखि गएर त्यो ठाउँमा पुग्छन्, त्योबाट चाहिँ बस्दै आउँछ, पैसा छोड्दै जान्छ, छर्दै आउँछ, अनि सबैलाई फाइदा भयो कि भएन भन्नुहोस्। पर्यटन क्षेत्रको उन्नति र प्रगतिले नेपालको आर्थिक त्यहाँ विकास गर सफल बनाउँछ है, सफल बनाउँछ। र अर्को कुरा ऋषिजी, हाम्रा यी जलस्रोत मन्त्रालयका कुराहरू छन्, अब भूक्षयको कुराहरू छन्। अब वर्षौंसम्म तराईमा बाढी गयो, असार महिना साउन महिनामा चाहिँ कुरै सुन्नु होइन कि अब त्यहाँ चाहिँ ल क्षतिपूर्ति के अरे राहत चाहियो, त्यहाँ चाहिँ यस्तो गर्नु पर्यो, यस्तो वर्षौंसम्म हामी कतिन्जेलसम्म त्यसो गरेर बस्ने भन्नुहोस् त। त्यो लगानी त्यो तराईमा डुबानको तत्कालीन राहत बाहेक सुन्नु मेरो अलिकति छोटो, त्यो लगानी चाहिँ हिमालमा गर, जहाँबाट हिमालको पानी खस्छ त्यो ठाउँमा संरक्षण गर। उच्च हिमाली क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा जहाँ मूल खस्छ त्यो ठाउँमा संरक्षण गर, अनि तल बाढी आउँदैन। म जापानमा करिबन 6-7 वर्ष अगाडि तोयामा भन्ने सहरमा म गएँ, अनि यत्रो टिभीमा देखाएको छु, दिउँसो त्यो टिभीमा देखाउँछ, त्यो सहरको पुरानो 60 वर्ष अगाडि त्यहाँ बाढी गएको त्यही देखाउँछ। अनि 60 वर्षपछि चाहिँ तिनीहरूले चाहिँ कहाँ भने तल प्रोटेक्सन होइन, त्यसले जहाँ पहिरो आउँछ त्यहाँ मुहानमै गएर त्यहाँ चाहिँ संरक्षण गरेको छ, अनि अहिले ठुलो सहर बसेको छ। अलिकति सिक्नु पर्यो, अलिकति हेर्नु पर्यो। मैले अस्ति कृषि मन्त्रीलाई पनि गएर हाम्रो त्यो निजी तथा कार्यक्रममा कृषि मन्त्रीज्यूले मेरो सुझाव यही हो, तपाईँले 15-16 करोड रुपियाँ पैसा छुटाउनुहोस्, मन्त्रीज्यू पनि जानुहोस् र विज्ञ टोलीहरू पनि लानुहोस्, इजरायलमा जानुहोस् न। हो, त्यहाँको मरुभूमिमा मुक्तिनाथको कुरा गर्दै मुस्ताङको एउटा नमुना पनि हो विश्वको लागि पनि होइन। अब खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ पुग्नुभयो, धेरै नेताहरू जानुहुन्छ मुक्तिनाथ। एकदमै त्यहाँ गएपछि के पाइन्छ? होइन, त्यहाँ चाहिँ हिन्दूहरूको एउटा तीर्थस्थल हो। त्यो तीर्थस्थलमा भारतीयहरू बढी आउँछन् कि नेपालीहरू? धेरै भारतीय पनि आउँछ, नेपाली पनि आउँछन्। र त्यहाँ चाहिँ हामीले गुरु योजनाहरू पनि तयार गरिसकेका छ, अनि त्यो गुरु योजना अनुसारको काम चाहिँ हुन सकेका छैन, किनभने अलिकति विकट क्षेत्र भएको छ। बजेटको लागि हाम्रो समस्या पनि छैन, बजेट पैसा चाहिँ हामीसँग नभए पनि हामी ल्याउँछौँ पैसाको लागि चिन्ता गर्नुपर्ने आवश्यक छैन। तर
काम गर्ने शैलीमा परिवर्तन नआएकै कारणले विविध कारणले अलिकति सङ्कटको अब अलिकति त्यो भौगोलिक हिसाबले पनि विकट ठाउँ भएको हुँदाखेरि चाहिँ भनेको टाइममा काम गरिदिएको छैन। 5 करोडको टेन्डर निकाल्यो, अहिलेसम्म 2 करोडको काम पनि भएको छैन। अनि हामी चाहिँ प्रत्येक दिन चाहिँ निर्माण व्यवसायी मेरै साथीहरूलाई पनि घचघचाउनु पर्छ। प्रत्येक दिन चाहिँ कहाँ को छ, डिजी कहाँ, अब यो पर्यटन बोर्डदेखि लिएर यो के भन्छ सबै ठाउँमा हामीले चाहिँ सम्पर्क गरेर छिटो गरिदिउँ। प्रशासनसँग पनि हामी डेली सम्पर्क हुन्छ, सिडिओ साहब उहाँले गर्नुभएको हुन्छ। यो काममा चाहिँ ल है कार्यालय प्रमुखहरूलाई सजग गराउनुहोस्, प्राविधिकहरूलाई सजग गराउनुहोस्। किनभने विकास भन्ने कुरा चाहिँ प्राविधिक चाहिँ नसुध्रिनेसम्म चाहिँ विकास सम्भव छैन। हेर्नुहोस्, मेरो निष्कर्ष चाहिँ यो हो। थ्याङ्क यू सो मच प्रेमजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। नमस्कार। अब कोरोनाको औषधि आछ, सबैले खाऊ, त्यो चाहिँ सबैलाई सेवन गर्नुहोस्। त्यो बिख होइन, त्यसले राम्रो सिवाय नराम्रो गर्दैन। एउटा परीक्षण गरौँ, यदि त्यो सफल भयो भनेपछि विश्वमा नेपालमा पनि यस्तो किसिमको चाहिँ उपचारको औषधि पाइँदो रहेछ भन्ने कुरा चाहिँ सन्देश चाहिँ विश्वमा राष्ट्रको एउटा इज्जत प्रतिष्ठा बन्ने कुरा हुन्छ। मलाई मेरो व्यक्तिगत लागि म यहाँ आएर यो मिडियामा बोल्न आएको होइन, मैले देशको लागि राम्रो होस्, विश्वमा राम्रो हुन्छ भने हामीले प्रयास गरौँ भन्ने मेरो आफ्नो धारणा हो। धन्यवाद। थ्याङ्क यू, नमस्कार।